नमस्कार साथीहरू, नेप्सेको गिरावट चाहिँ अझै रोकिएको छैन। नेप्से चाहिँ आज पनि गिरावट भएर 24.44 अङ्कको गिरावट भयो। आज यो भनेको 1.21% गिरावट हो र 1995.49 आएर बन्द भयो। 2000 बिन्दुलाई चाहिँ क्रस गरेर डाउन भएको छ मार्केट है। भोल्युम हेर्दाखेरि भोल्युम पनि आज डाउन छ। 1,28,00,000,000 को आसपासको चाहिँ कारोबार भयो। हिजो 38 करोडबाट गरेर आज 1,28,00,000,000 आसपासमा मात्रै कारोबार भएको छ। मार्केट ओपनिङदेखि अलिकति माथि जान खोजेको थियो र त्यसपछिको डाउन ट्रेन्ड चाहिँ यताउत्र निरन्तर चाहिँ बिस्तारै स्लो मोसनमा चाहिँ डाउन भएर क्लोजिङ भयो। आज 20 कम्पनीहरूको सेयर मूल्य बढेर क्लोजिङ भएको छ। 199 कम्पनीहरूको चाहिँ घटेर क्लोजिङ भएको छ भने 7 कम्पनीहरूको मूल्य यताउत्रको छ। आजको टप 5 गेनर्स भन्दाखेरि 10% चाहिँ सर्किट लेभलमा चाहिँ बढेर कारोबार भएको छ आदर्श लघु वित्तको। यो आदर्श लघु वित्तको चाहिँ अब आइपिओहरूको चाहिँ खरिद बिक्री भइरहेको अवस्था हो। त्यसले गर्दाखेरि थोरै मात्रै सेयर चाहिँ बजारमा भएको हुनाले सप्लाई कम हुँदाखेरि यसलाई चाहिँ अलिकति एकुमुलेसन गर्नेहरूले एकुमुलेसन गरिदिँदाखेरि यो चाहिँ अलिकति सर्किट लेभलमा कारोबार भएको। दोस्रोमा बिएचपिएलको छ, केएलबिएस तेस्रोमा, एमकेएलबी चौथोमा र एनएबिबिसी पाँचौँमा रहेको छ। टप लुजर्समा हेर्दा बोटलर्स नेपाल तराई, सिओआइसी लघु वित्त सबै लघु वित्तहरू परेका छन्। टप टर्नओभरमा हेर्दा सबैभन्दा धेरै अप्परको परे भएको छ, सिभमको दोस्रोमा, एसडिएल तेस्रो, एनआइसी एसिया चौथो र युपिसिएलको पाँचौँमा छ। टप भोल्युममा पनि एनआइसी एसिया ब्यालेन्स फन्ड, अप्पर, सिभम यिनीहरूको चाहिँ परेको छ। टप ट्रान्ज्याक्सनमा पनि सिभम, अप्पर, ग्लोबल आयामी यिनीहरू नै परेका छन्। सेक्टर वाइज हेर्दाखेरि आज सबै सेक्टरले गुमाएका छन् र सबैभन्दा धेरै गुमाउने चाहिँ माइक्रो फाइनेन्स इन्डेक्स र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डेक्स चाहिँ सबैभन्दा धेरै गुमाउनेमा चाहिँ परेका छन्। तर गुमाउन चाहिँ सबै सेक्टरले गुमाएका छन्, सबै सेक्टर चाहिँ रेड भएको छ। आजको टेक्निकल चार्ट हेर्दाखेरि चार्टले चाहिँ अलिकति क्लियरली के सङ्केत गरेको देखिन्छ भने अब जुन बियरिस क्यान्डल बनेको छ, यो बियरिस क्यान्डलले क्लियरली के छ भने मार्केट चाहिँ अझै डाउन ट्रेन्डमा चाहिँ स्ट्रङली नै छ भनेर चाहिँ क्यान्डल वाइज पनि देख्न सकिने अवस्था छ। आजको मार्केटलाई टेक्निकल्ली चार्टमा हेर्दाखेरि अब चार्टले क्लियरली के सङ्केत गरिरहेको छ भने डाउन ट्रेन्ड चाहिँ यथावत छ है भनेर क्लियरली सङ्केत गरेको चाहिँ आज देखियो। र सँगै के छ भने भोल्युम चाहिँ ड्राई हुँदै गएको छ है, मार्केट डाउन हुँदा भोल्युम ड्राई हुँदै गएको छ। हिजोभन्दा आजको चाहिँ भोल्युम अझै कम छ। मुभिङ एभरेजहरूमा हेर्दाखेरि 200 मुभिङ एभरेज क्रस गरेको छैन, 5 दिनको मुभिङ एभरेजलाई पनि क्रस गरेको छैन, 20 दिनको पनि, सबै मुभिङ एभरेजहरूभन्दा बजार चाहिँ डाउन छ। त्यसैले गर्दा अहिले किन्नको लागि हतार गरिने भन्ने चाहिँ अवस्था, एउटा सेन्टिमेन्ट चाहिँ तयार भइसकेको अवस्था चाहिँ मार्केटको चाहिँ टेक्निकली पनि देखिरहेको छैन। अन्य केही इन्डिकेटरहरूमा हेर्दाखेरि बोलिङ्गर ब्यान्ड हेर्दाखेरि बोलिङ्गर ब्यान्डमा चाहिँ जुन एउटा ह्यामर बनेपछि चाहिँ अलिकति बोलिङ्गर ब्यान्डको चाहिँ लोअर ब्यान्डलाई छोडेर चाहिँ मार्केट अलिकति अपट्रेन्डमा जान्छ कि भन्ने चाहिँ गरिएको थियो। 2 दिनसम्मको चाहिँ एउटा क्यान्डलले इन्डिसिजन टाइपको क्यान्डल बन्यो, तर त्यसपछिको अवस्थामा चाहिँ यो जुन लोअर ब्यान्डलाई नै टच गर्ने गरी चाहिँ मार्केट चाहिँ त्यही ट्रेन्ड लाइनमा चाहिँ मुभमेन्ट चाहिँ भइरहेको देखियो। अन्य इन्डिकेटरहरूमा एमएसिडीले क्लियरली डाउन ट्रेन्डलाई चाहिँ अझै स्ट्रङली चाहिँ आजको चाहिँ क्यान्डलले आजको चाहिँ मार्केटले अझै मुभमेन्टलाई चाहिँ स्ट्रङ डाउन ट्रेन्ड नै अझै देखायो। त्यसैले गर्दा यो नेगेटिभ हिस्टोग्राम चाहिँ अझै स्ट्रङ चाहिँ देखियो आजको ट्रेडले चाहिँ। आरएसआई डाउन ट्रेन्डमा नै छ, 35.19 बिन्दुमा आएर आज चाहिँ रोकिएको छ। यो मार्केटलाई चाहिँ 1 आवरको टाइम फ्रेममा पनि 20 दिनको मुभिङ एभरेजलाई क्रस गरेर क्लियरली माथि जान नसकेको सिचुएसनमा फेरि पनि डाउन ट्रेन्ड चाहिँ कन्टिन्युएसन देखिएको छ। जान खोजेको थियो एउटा मुभमेन्ट चाहिँ हिजोको कारोबारमा चाहिँ अलिकति मुभमेन्टले चाहिँ माथि जान कि हो कि भन्ने चाहिँ सङ्केत गर्न खोजेको थियो, तर आज चाहिँ फेरि मार्केट चाहिँ डाउन भएर अहिले त अब 20 मुभिङ एभरेज अनि 5 मुभिङ एभरेज सबैभन्दा चाहिँ तल नै क्लोजिङ आएको छ। 1 आवरको टाइम फ्रेममा एमएसिडीले चाहिँ अलिकति बाई सिग्नल जुन थियो त्यो चाहिँ भ्यालिड नै गरिरहेको अवस्था छ अहिलेसम्म चाहिँ। 1 आवर टाइम फ्रेममा पनि आरएसआई चाहिँ 37 लेभलमा चाहिँ छ, 37.63, र स्टोकास्टिक हेर्दाखेरि डाउन ट्रेन्डमा झुकेको चाहिँ क्लियरली देखियो। सो नेप्सेको अवस्था यही नै हो, यो अलिकति माथि जान खोजेर पनि जान नसकिरहेको अवस्था भनेको यो अब तपाईँ हामीलाई थाहा भएकै कुरा हो। देशको चाहिँ अलिकति राजनीतिक माहौल चाहिँ अलिकति फरक खालको चाहिँ राजनीतिक माहौल चाहिँ परिवर्तन हुँदाखेरि मान्छेमा चाहिँ एउटा एक खालको सेन्टिमेन्ट तयार गरिएको हुनाले त्यही सेन्टिमेन्टले चाहिँ अलिकति मान्छे चाहिँ लगानीकर्ताहरूमा चाहिँ अलिकति डर छ, त्यसैले किन्नका लागि भन्दा बेच्नका लागि नै बढी चाहिँ अलिकति उत्साहित भएको देखिएको छ। त्यसैले गर्दा पनि अलिक मार्केट चाहिँ बलि सेलरहरू नै हाबी भएको हुनाले यसलाई चाहिँ अलिकति डाउन ट्रेन्डमा गएको चाहिँ क्लियरली देख्न सकियो।
सो यस्तो अवस्थामा अब मार्केटमा चाहिँ के रणनीति लिने भन्दा अब जतिसक्यो एक खालको यो सपोर्ट लेभलमा त आएकै छ होइन 1960-50 को लेभल नर्मल्ली यो चाहिँ सपोर्ट लेभल हो तर यो सपोर्ट लेभललाई पनि ब्रेक गर्ने पनि छाटकाट चाहिँ सँगसँगै छ नभएको होइन तर जे छ के छ त भन्दा सपोर्ट लेभलबाट डाउन हुँदै गर्दाखेरि चाहिँ थोरै कित्ता धेरै कित्तामा होइन कि थोरै कित्ता जति सकिन्छ तल्लो प्राइसमा चाहिँ खरिद गर्दै जाँदाखेरि चाहिँ त्यसरी किन्नेले चाहिँ अब सायद जित्छ नै होला जस्तो लाग्छ सो त्यसरी थोरै कित्ता उठाउँदै जाँदाखेरि जतिसक्यो तलको प्राइसमा धेरै प्राइस हाल्ने होइन कि माथि प्राइस होइन कि तलको प्राइसमा थोरै कित्ता मात्रै उठाउँदै गर्दाखेरि चाहिँ अब सायद जित्नलाई सहयोग हुन्छ होला जब मार्केटले एउटा अलिकति केही बजारको चाहिँ मुभमेन्ट चाहिँ अपट्रेन्डको थोरै इन्डिकेट भएपछि बल्ल अलि स्ट्रङली चाहिँ बाई एक्सन लिन चाहिँ बल्ल उपयुक्त हुन्छ कि जस्तो लाग्छ त्यसैले मार्केटमा चाहिँ यो अवस्थामा चाहिँ हतारिएर किनेर गुमाउनुभन्दा बरु केही समय वेट गरेर बजारले चाहिँ एउटा चाहिँ एक लेभलको चाहिँ अलिकति मुभमेन्ट दिइसकेपछि मात्रै बल्ल किन्नका लागि इन्ट्री चाहिँ गऱ्यौँ भने सायद सुरक्षित भइन्छ र त्यसबाट चाहिँ अलिकति कमाउन सकिन्छ भन्ने चाहिँ लाग्छ